नमस्ते दर्शकबिन, तपाईँहरूलाई हार्दिक स्वागत छ मेरो यो फेरि अर्को नयाँ ब्लगमा। मेरो यो नयाँ एउटा ब्लग छ, वाङछिरिङ भोटिया ब्लग भन्ने छ। यदि हजुरहरूले कसैले पनि सब्सक्राइब गरेको छैन भने मेरो त्यो नयाँ च्यानललाई सब्सक्राइब गरिदिनु। नयाँ च्यानल त्यो चाहिँ नयाँ ब्लग च्यानल हो त्यो चाहिँ। त्यसमा चाहिँ वाङछिरिङ भोटिया च्यानलमा चाहिँ मात्रै मैले गरेको गतिविधिहरू मात्रै तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ वाङछिरिङ भोटिया ब्लगमा चाहिँ ब्लग भिडियोहरू मात्रै आउँछ। आज चाहिँ फेरि म यहाँ हाम्रो गाउँदेखि धेरै टाढा छु। म अहिले चाहिँ म यहाँ यो म चाहिँ यो रुखमाथि छु। अहिले यो रुखमाथि चाहिँ किन छु भन्दाखेरि चाहिँ यो हाम्रो नेपालमा धेरै पाइन्छ यो गोगन। यसको यो दाना खान्छ, यो एकदम मिठो हुन्छ। यसले चाहिँ गगन कि गोगुन के भन्छ यसको नाम चाहिँ। एकदम मिठो हुन्छ, यो मिठो हुन्छ। यहाँ धेरै फलेको रहेछ यो गगन हो। म चाहिँ त्यही टिप्नेर चाहिँ खानु पऱ्यो भनेर चाहिँ अलिअलि पाकेको रहेछ यो। यस्तो आउँछ, यस्तो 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 निस्किन्छ, यस्तो निस्किन्छ या एकदम मिठो हुन्छ यो। त्यही भएर यो म यो यसरी टिपेर खानु पऱ्यो भने म अहिले रुखमाथि छु। त्यो गोगुन गोगुनको रुख चाहिँ यही हो, यो हो। यसलाई चाहिँ यो फेरि गाई भैँसीहरूले पनि खान्छ, घाँसमा पनि काट्छ। यो एकदम मिठो हुन्छ यसको फल। म चाहिँ यही अहिले यो टिपेर खानु पऱ्यो यो मजाले। फेरि यो बोकेर खानु हुँदैन, यो भित्रको मात्र हुन्छ। भित्र चाहिँ एकदमै एकदमै गुलियो हुन्छ यो। यही हो यो गगन भन्छ यसलाई। यो चाहिँ हामीले चाहिँ टिप्रे खानुपर्छ। आज यो अझै थोरै मात्र पाकेको रहेछ, धेरै पाकेको खानु। यसले यसरी खा टिप्रे खानुपर्छ यो। यसरी यो दाना टिप यो दाना चाहिँ यो दाना खानुपर्छ हामीले। यो यो बोकेर चाहिँ खानु हुँदैन। फेरि यो यो भित्र एउटा के भन्छ त्यो मह जस्तो निस्किन्छ, एकदमै गुलियो हुन्छ क्या, मिठो हुन्छ। यो चाहिँ खानुपर्छ हामीले। रुख चाहिँ यही हो। यो रुख चाहिँ हाम्रो गाई भैँसी एउटालाई पनि काट्यो, यो बाख्राले पनि खान्छ। हिउँदमा हामीले यो काटेर यो बाँस यो घाँस काटेर हामीले चाहिँ खाइ के गाई गोरुहरूलाई दिन्छ। पहिला चाहिँ म सानोमा हुँदाखेरि चाहिँ म गोठमा बसेको थिएँ कि, धेरैचोटि म गोठमा बसेको छु। त्यति बेला चाहिँ अब यो हिउँदोमा त्यति बेला त अब एकदमै दुःख लाग्दो थियो। अब हिउँ पर्थ्यो, डल्लै हिउँ पर्थ्यो। त्यति बेला चाहिँ यो काटेर चाहिँ हामी गाई भैँसीहरूलाई दिन्थ्यो। यस्तो छ यार, यो एकदम पहाडको चिज हो यो। यस्तो छ। अब चाहिँ म झरेर जानु पऱ्यो यार। म अघि यत्रो यहाँ छजना एकदम अलिक डर लाग्दो भयो कि यहाँ। त्यहाँ म चाहिँ गुम्बुर लाएरै जुत्ता सँगसँगै चढिदियो कि यहाँ रुखमा। अलि यहाँ गाह्रो भयो, अलिक डर लाग्दो भयो क्या।